र अहिले हाम्रो यो पटक के गरियो भने 50% खुल्लाबाट र 50% समानुपातिक गरेर हामीले समानुपातिक प्रथालाई पार्टीभित्र स्थापित गर्ने काम गरेका छौँ. केन्द्रीय समितिमा प्रतिनिधित्व गराउने सवालमा 40 वर्षभन्दा कम उमेरका मान्छेहरूलाई जुन ल्याउने भन्ने कुरा थियो, पर्सनल्ली भन्नुहुन्छ भने म सन्तुष्ट छैन त्यो कुरामा. यो पटकलाई चाहिँ हुनु भएन, यो पटकलाई हुनु भएन. तर अब निर्विकल्प त दुनियाँमा के हुन्छ र? होइन, हरेक कुराको विकल्प हुन्छ, प्रचण्डको पनि विकल्प हुन्छ, छ पक्कै पनि छ. हो, कृषि प्रधान त हो, किनभने कृषि चाहिँ के रहेछ भने बाध्य भएर गर्नै पर्ने नागरिकको पहिलो पेसा के. यो संसारमा मान्छे जब उत्पत्ति भयो त्यो उसले गरेको पहिलो पेसा नै कृषि जस्तो लाग्छ मलाई. होइन, विवाद त मिलाउनै पऱ्यो नि, विवाद त छोडिदिनु त भएन नि त, विवादकै बिचमा त जानु भएन. मुख्य रूपले महाधिवेशन भनिसके पछाडि दुईवटा कुरामा फोकस हुन्छ जस्तो लाग्छ. अब पार्टीले कुन बाटो लिँदैछ र नेतृत्वमा को आउँछ. मुख्य रूपले यो बिचमा फेरि नेपालका चार मेजर पार्टीहरूको महाधिवेशन भएर हामी त्यसमध्ये अन्तिममा हामी परेका छौँ. जस्तो एमाले गर्यो, राप्रपाले गर्यो, कङ्ग्रेसले गर्यो र माओवादीले, र सबैले यी सबै महाधिवेशन आम नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ. र विशेष गरी अरू तिनवटा पार्टीले लिडरसिपको बारेमा, नेतृत्वको बारेमा बढी फोकस गरेर आउनुभयो. महाधिवेशन भनेको नेतृत्व चेन्ज गर्ने भन्ने रूपमा चाहिँ आयो र त्यही कुरा स्थापित भयो जनतामा पनि. तर वास्तविकता त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भने महाधिवेशन त्यो चिज हो जसले सिङ्गो पार्टी पङ्क्ति, हामीसँग 8 लाख पार्टी सदस्य हुनुहुन्छ, 8 लाख पार्टी सदस्यको गन्तव्य के हुन्छ त, मार्गचित्र के हुन्छ त, हरेक पार्टी आफ्नो विचारको प्रतिनिधि संस्था हो, आफ्नो वर्गको प्रतिनिधि संस्था हो. त्यो हुँदाखेरि हाम्रो पार्टीले लिने विचार के हो त, अथवा सम्बन्धित पार्टीले लिने विचार के हो त, यो कुरामा फोकस हुनुपर्ने. अन्य तिनवटा पार्टीले गरेको महाधिवेशनमा विशेष गरी नेतृत्वको सवालमा, अनि आम मान्छेलाई के भयो भने महाधिवेशन भनेको चाहिँ नेतृत्व छनौट गर्ने कुरा, चुन्ने कुरा, चुनाव लड्ने कुरा, को केन्द्रीय सदस्य भए, को अध्यक्ष भयो, को पदाधिकारीमा को आयो. माओवादी त्यस्तो भइरहेको छैन, त्यसपछि माओवादीले चाहिँ महाधिवेशन ठिक ढङ्गले गरेन कि क्या हो भने जस्तो परेछ. हामी 11 गतेदेखि रेगुलर तपाईँको चाहिँ नि 17 गतेसम्म 18 गतेसम्म हामीले महाधिवेशन आयौँ र माओवादीभित्र यत्रो विवाद भयो बाहिर, किन त्यो धेरै लम्बियो त, किन टुङ्ग्याउन सकेन, यस्ता कुराहरू आइरहेका छन्. र विशेष गरी हाम्रो महाधिवेशनले एउटा कुरा टुङ्ग्यायो, के टुङ्ग्यायो भने अब हाम्रो बाटो के हुने त, हाम्रो राजनीतिक लाइन के हुने, हाम्रो राजनीतिक बाटो के हुने भन्ने कुरा हामीले टुङ्ग्याएका छौँ. र नेतृत्व पनि हामी सँगसँगै टुङ्ग्याउँदैछौँ, अध्यक्षको कुरा टुङ्गिसकेको छ र बाँकी पदाधिकारीको बारेमा केन्द्रीय समितिमा छलफल गर्ने, केन्द्रीय समितिले नै चयन गर्ने भन्ने हाम्रो पार्टीको विधान अनुरूप चयनको प्रक्रिया अगाडि बढिरहेको छ. जस्तो माओवादीको महाधिवेशनले ल्याएको कुरा के छ भने, सबैभन्दा महत्त्वपूर्ण कुरा 62-63 जनआन्दोलन पश्चात नेपालमा संविधान सभाको निर्वाचन पछाडि जुन एउटा राजनैतिक व्यवस्था स्थापना भएको छ र त्यो राजनीतिक व्यवस्थाभित्र पनि थुप्रै समस्याहरू हामीले देखिरहेका छौँ र हिजोको समाधान त थियो त्यो राजनीतिक व्यवस्था, तर त्यो आफैमा पनि पूर्ण नभएको कारणले गर्दाखेरि आज हाम्रो महाधिवेशनबाट के गरेका छौँ भने यो संसदीय यो व्यवस्थालाई परम्परागत पुरानो संसदीय व्यवस्थामा लैजाने प्रयत्न भइरहेको छ. र हामीले के भनेका छौँ भने अब नेपालको कार्यकारी प्रमुखको इलेक्सन डाइरेक्ट हुनुपर्छ, पूर्ण समानुपातिक प्रतिनिधित्वको आधारमा संसद खडा हुनुपर्छ र यसरी संसदीय व्यवस्थालाई हामीले परिमार्जन गरेर दिगो व्यवस्थाको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने एउटा कुरा छ. र सँगसँगै दोस्रो कुरा के छ भने हाम्रो पार्टी पङ्क्तिलाई उत्पादन कार्यमा जोड्ने, यो विगतको महाधिवेशनसँग रिलेटेड कुरा पनि हो, उत्पादन कार्यमा जोड्ने भन्ने जुन छ त्यो पनि एउटा नयाँ विषयवस्तुको रूपमा छ. र सँगसँगै अर्को तेस्रो विषयवस्तु के छ भने सङ्गठनको मामिलामा अब हामी युद्धबाट आएको पार्टी, तोक्ने प्रथाबाट आएको पार्टी, अब हामीले थोर बहुत
पूर्ण रूपले त नभनौँ, थोर बहुत हामीले इलेक्टेड हुने, इलेक्सन गर्ने, भोटिङ राइटलाई पनि स्थापित गरेर व्यवस्थित गरेर लिएर जाने, यो रूपमा सङ्गठनलाई विस्तार गर्ने भन्ने कुरामा पनि छ। र सँगसँगै हामीले अर्को महत्त्वपूर्ण सङ्गठनमा के गरेका छौँ भने महाधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय समितिलाई पूर्ण मतलब यो जुन समावेशी समानुपातिक जुन छ यसलाई पूर्ण रूपले स्वयं रूपमा लिएर जाने र अहिले हाम्रो यो पटक के गर्यो भने 50% खुल्लाबाट र 50% समानुपातिक गरेर हामीले समानुपातिक प्रथालाई पार्टीभित्र स्थापित गर्ने काम गरेका छौँ। मेरो विचारमा यी कुराहरू हाम्रो महाधिवेशनमा नयाँ कुराहरू हुन्। अब माओवादी पार्टी आफै एउटा युवा पार्टी हो, नयाँ पार्टी हो, नयाँ विचार सोच। नेपालमा जति पनि नयाँ एजेन्डाहरू आएका छन्, चाहे युवाको कुरा गर्नुहोस्, चाहे आदिवासी जनजातिको कुरा गर्नुहोस्, महिलाको कुरा गर्नुहोस्, दलितको कुरा गर्नुहोस्, अल्पसङ्ख्यक पिछडिएका जातिहरूको कुरा गर्नुहोस्, यी सबै एजेन्डाहरू मैदानमा लिएर आउने माओवादी नै हो। जब माओवादीले एजेन्डा लिएर आउँछ अनि मुलुक पक्ष या विपक्षमा विभक्त हुन्छ र स्वरूप अनुरूप अगाडि बढ्छ। अब व्यक्तिगत रूपले म परे परिनँ अलग कुरा हो, तर मुख्य रूपले यो पटक हाम्रो पार्टीमा युवाहरू आउने कुरामा चाहिँ त्यस्तो धेरै रसाकसी हुन्छ जस्तो मलाई लाग्दैन क्या। धेरै साथीहरू, अधिकांश साथीहरू जनयुद्धमा लाग्दाको बखत तपाईँको चाहिँ नि 18, 20, 19, 22 त्यही बिचका साथीहरू हुनुहुन्थ्यो र यो यहाँसम्म आइपुग्दाखेरि प्राय अब 40, 42, 35, 38, 36 त्यही बिचका साथीहरूको बाहुल्यता छ, जुनसुकै कमिटीमा पनि गएर हेर्नु हो भने। त्यसैले युवाको सवालमा तपाईँको चाहिँ नि पार्टीले राम्रैसँग विचार गरेर लिएर आएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। तर सँगसँगै केन्द्रीय समितिमा प्रतिनिधित्व गराउने सवालमा 40 वर्षभन्दा कम उमेरका मान्छेहरूलाई जुन ल्याउने भन्ने कुरा थियो, पर्सनल्ली भन्नुहुन्छ भने म सन्तुष्ट छैन त्यो कुरामा। जति मान्छेहरू ल्याउनु पर्थ्यो, जस्तो साथीहरू ल्याउनु पर्थ्यो, जो जो ल्याउनु पर्थ्यो होइन, अथवा ल्याउने भन्दा पनि आउन दिने बाटो खुल्ला गर्नु पर्थ्यो होइन। इलेक्सनमा कम्तीमा सहभागी भएदेखि अथवा सहभागी हुन्थ्यो हुँदैन थियो अलग कुरा हो होइन, चित्त बुझाउने कुरा हुन्थ्यो एउटा कुरा होइन, अथवा लडेर भिडेर आउँथ्यो। यो कुरालाई पनि पार्टीले आगामी दिनहरूमा खुल्ला गरेर जानुपर्छ र हुन त सर्वसम्मत लोकतन्त्र नै विश्वको सबैभन्दा उत्कृष्ट लोकतन्त्र हो, हाम्रो पार्टीले त्यही कुरा अभ्यास गरेर आइराखेको छ। र मलाई आशा के छ भने फेरि पनि यस सँगसँगै अहिले केन्द्रीय समितिको जुन 299 मध्ये 10% कम मात्रैको नाम अलिक पेस भएको छ र सँगसँगै तपाईँको चाहिँ नि अरू 15% केन्द्रीय समितिले फेरि मनोनित गर्ने भन्ने कुरा छ। यो कुरामा नमिलेका कुराहरूलाई अध्यक्षले मिलाएर लिएर जान्छु भनेर भन्नुभएको छ र आगामी केन्द्रीय समितिले यी नमिलेका कुराहरूलाई पनि मिलाएर लिएर जान्छ भन्ने विश्वास। पार्टीले लिने विचार महत्त्वपूर्ण कुरा हो। अनि फेरि के हुन्छ भने एउटा लिडरले लेखेको दस्तावेज पास हुने, अनि नेतृत्व गर्न चाहिँ अर्को अन्त पनि हुँदैन। जो अब युवा अथवा कसैले म माओवादी पार्टीमा नेतृत्व प्रदान गर्छु भन्यो भने तपाईँ चाहिँ सर्लक र शरीर खडा गरेर मात्रै हुँदैन। त्यहाँ म यो पार्टीलाई यो ढङ्गले अगाडि बढाउँछु, त्यो प्रस्ताव चाहिन्छ, दस्तावेज चाहियो। त्यो दस्तावेज उप्र बहुसङ्ख्यक कार्यकर्ताहरूको विश्वास हुनु पऱ्यो कि यो दस्तावेजबाट अब मुलुक अगाडि बढ्न सक्छ, पार्टी अगाडि बढ्न सक्छ। त्यो दस्तावेज लेख्ने मान्छे हाम्रो पार्टीको नेता बन्छ, अध्यक्ष बन्नुहुन्छ। यही प्रक्रियाबाट हाम्रो पार्टीमा एउटा मात्रै दस्तावेज पेस भयो, जुन अध्यक्ष प्रचण्डको पेस भयो र त्यो दस्तावेज पास पनि भयो। भइसके पछाडि सो त अब कहाँ जान्छ भने जसको दस्तावेज पास भयो, सर्वसम्मतले पास भइसके पछाडि अब एकजनाले विचार प्रस्तुत गर्ने, लागू चाहिँ अर्कैले गर्ने, कार्यान्वयन अर्कैले गर्ने कुरा हुँदैन। पार्टीको चेयरम्यान भनेको त पार्टीको नीति कार्यान्वयन गर्ने सर्वोच्च निकाय होइन, त्यसले गर्दाखेरि अध्यक्ष प्रचण्ड दोहोरिनु भएको होइन कि अध्यक्ष कमरेड प्रचण्डको दस्तावेज, अध्यक्ष कमरेड प्रचण्डको विचार यो महाधिवेशनमा पास भयो होइन। म खुसी नहुने कुरै छैन हेर्नुहोस्, किनभने जनयुद्धको एउटा सफल नेतृत्व गरेको लिडर, 62-63 जनआन्दोलन निर्माण गर्ने लिडर, संविधान सभा निर्माण गर्ने लिडर, नेपालमा जति पनि अहिले नेपालको चाहिँ नि विशेषता, संविधानका विशेषताहरू छन्, समावेशी समानुपातिकता प्रणालीको स्थापना गर्ने नेता, गणतन्त्रको स्थापना गर्ने नेता, नेपाली जनतालाई आफ्नै हातले संविधान लेख्ने अधिकार प्रदान गर्ने आन्दोलनको मुभमेन्टको लिडरसिप हाम्रो पार्टीको नेता हुने कुरामा त, हाम्रो पार्टीको अध्यक्ष हुने कुरामा त हामी मात्रै सारा नेपालीले गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो पटकलाई चाहिँ हुनु भएन,
यो पटकले हुनु भएन तर अब निर्विकल्प त दुनियामा के हुन्छ र हैन हरेक कुराको विकल्प हुन्छ प्रचण्डको पनि विकल्प हुन्छ छ पक्कै पनि छ आउँदैछ जन्मिदैछ पैदा हुँदैछ खडा हुँदैछ अगाडि बढ्दैछ त्यसको समय आएपछि त्यो त हैन माओवादीमा नेताहरू त थुप्रै हुनुहुन्छ अब उपाध्यक्ष महासचिव सचिव हुँदै अब पदाधिकारी स्थायी समिति लगायतको थुप्रै नेताहरूको पंक्ति छ हैन हामी त हाम्रोमा मात्रै नपुगेर अरू अरूमा पनि पठाएको छौँ एमालेतिर पनि जानुभएको छ काङ्ग्रेसतिर अन्यत्र पनि पुग्ने गरी नेता भएको छैन हाम्रोमा नहुने त कुरै भएन नि जस्तो पहिलो कुरो त आजको जति पनि एजेन्डाहरूमा मुलुक अगाडि बढिरहेको छ यो एजेन्डाको असली जन्मदाता भनेको माओवादी हो माओवादी पार्टी अहिले प्रतिस्पर्धामा तेस्रो ऱ्याङ्किङमा तेस्रो छ र अबको नेतृत्वले यो पार्टीलाई नेपालको पहिलो पार्टी बनाउन जरुरी छ रुलिङ पार्टी बनाउन बनाओस् भन्ने त्यो अपेक्षा छ र सँगसँगै त्यो कुरा त्यत्तिकै बन्दैन फेरि कसरी बन्छ त भन्दाखेरि मुख्य कुरा भनेको हाम्रो पार्टीले ध्यान दिनुपर्ने कुरा के हो भने कुन वर्गको निम्ति हामी लडेका थियौँ कुन वर्ग हाम्रो पार्टी बनाउनका निम्ति लडेको थियो यो कुरालाई ख्याल गर्नुपर्छ र यो पटकको महाधिवेशनबाट पार्टीलाई 50% जुन हामीले समानुपातिक प्रणालीबाट लिएर जानुपर्छ भनेका छौँ यहाँबाट हामी समेट्छौँ हाम्रो पार्टीले मुख्य गरी मजदुर किसान उत्पीडित वर्गको कुरा सँगसँगै जातीय रूपले नेपाल समान छैन मान्छेले मान्छेलाई मान्छेको व्यवहार गरिरहेको छैन दलित मुक्तिको कुरा आदिवासी जनजातिको कुरा महिलाको कुरा अल्पसङ्ख्यक पिछडिएका जातिको कुरा मधेसीको कुरा थारूहरूको कुरा जो हामीले उठाएका छौँ उहाँहरूलाई पार्टीभित्र पनि ल्याउने यो एजेन्डालाई झन बलियोसँग पक्रने र उहाँहरूका मुद्दाहरूलाई आफ्नो मुद्दा बनाउने अहिले सत्ता साझेदारको रूपमा छ सरकारको मुद्दा बनाउने यो अनुरूप जाने र सँगसँगै तमाम युवा शक्ति आज रोजगारीका निम्ति भविष्यको खोजीमा विदेशमा तपाईँको चाहिँ नि गएर काम गर्नु परिरहेको परिस्थिति जुन छ क्रिम फोर्स जो बाहिर गइरहेको छ स्वदेशमा नै रोजगारीको सृष्टि गर्ने अभियानको नेतृत्व अबको यो पार्टीले गर्नुपर्छ खालि राजनीतिका कुराकानी गरेर खालि वादहरू चाहिँ तेर्स्याएर मात्रै हुनेवाला छैन युवाहरूले बुझ्ने शैलीमा आम नागरिकले बुझ्ने शैलीमा जनताले बुझ्ने शैलीमा आँखाले अगाडि देखिने गरी यी कामहरू गरेर जाने हो भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ र यो नेतृत्वले यो काम गर्छ भन्ने मलाई जस्तो अब माओवादी पार्टीले ल्याएका एजेन्डाहरूलाई हामीले जुन जनताको बिचमा जगजाहेर छ यो कुराको चाहिँ ओनरसिपका निम्ति जाने हो भने होइन जनताको बिचमा गएर चाहिँ हाम्रा कुराहरू राख्ने हो भने अबको आगामी एजेन्डा जुन अस्थिर बनिरहेको छ नेपाल गणतन्त्र आयो अब त स्थायी हुन्छ कि स्थायित्व प्राप्त हुन्छ कि भन्ने थियो त्यो थिएन अब हामीले के भनेका छौँ भने कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्छ राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ र संसद पूर्ण समानुपातिक हुनुपर्छ यो एजेन्डा जनताको बिचमा लिएर जानुपर्छ एक राष्ट्रियताको सवालमा जुन एमसिसी आइरहेको छ एमसिसी एमाले पास गर्ने भनेर अन्तिम बिन्दुमा पुगेको छ नेपाली कङ्ग्रेस पास गर्ने कुरामा छ मुख्य पार्टीहरूको बिचमा तपाईँको चाहिँ अब त्यसमध्ये हाम्रो अध्यक्षले अलिक कूटनैतिक भाषा बोलिराख्नु भएको छ महाधिवेशन पनि उहाँले के भन्नुभयो भने अहिले यसरी यसरी नै जाने हो म महाधिवेशनका तमाम प्रतिनिधिहरूको चाहिँ के थियो भने एमसिसी खारेज गरेर जानुपर्छ भन्ने कुरामा अध्यक्षले के भन्नुभयो भने म महाधिवेशनको जुन म्यान्डेट छ त्योभन्दा बाहिर पनि छैन र अहिले यसरी नै जाने हो जो भन्नुभएको छ र यसरी गए पनि त्यसरी गए पनि एमसिसीलाई हामीले रोकेर राष्ट्रियताको मुद्दामा खरो उत्रिने अस्थिरताको विरुद्ध स्थायित्वको एजेन्डा लिएर जाने र पूर्ण समानुपातिक संसद निर्माण गर्ने र विकास निर्माणका जुन एजेन्डाहरू छन् योजनाहरू छन् देशभित्रको तागत प्रयोग गरेर हाम्रो आफ्नो सम्पत्ति प्रयोग गरेर विदेशी लगानीहरूलाई हामीले चाहिँ नि आउने वातावरण हाम्रो राष्ट्रियताभित्रबाट हाम्रो चाहिँ नि शिरमाथि चाहिँ नि गिर खेल्ने गरी होइन कि हाम्रो आवश्यकताभित्रका आउने चाहिँ जुन विदेशी लगानीहरू छन् उनीहरूलाई आउन दिएर हामीले हाम्रो देशको एउटा सुन्दर मुहार चित्र जनताको बिचमा पेस गर्न सकेको खण्डमा हाम्रो पार्टी पहिलो पार्टी भन्छ होइन उहाँले मार्क्स लेनिनका विचारहरू पुरानो भयो भन्नु आज होइन मार्क्सले जे विचार ल्याउनु भयो सर्वहारा वर्गको मुक्तिको जुन कुरा ल्याउनु भयो
अब लेनिनले मजदुरहरूको चाहिँ नि नेतृत्वमा जनवाद स्थापना गर्न सकिन्छ भनेर एउटा मोडल प्रस्तुत गर्नु हो. माओसम्म आउँदाखेरि माओले किसानहरूबाट चाहिँ नि मजदुर किसानको सत्ता स्थापना गर्न सकिन्छ भन्ने एउटा मोडल लिएर आउनु हो. अब नेपालमा हामीले गाउँ सहर दुवैलाई चाहिँ नि मिलाएर लिएर जानुपर्छ. चिनको मोडल र रसियाको मोडल दुइटै मिलाएर लिएर जानुपर्छ र सँगसँगै तपाईँको चाहिँ नि अब अरू खालका राजनीतिक शक्तिहरूलाई प्रयोग गरेर मुख्य शत्रुका विरुद्ध जानेर नेपालमा गणतन्त्र स्थापना गर्ने के अरे समाजवाद उन्मुख जुन संविधान निर्माण गर्ने प्रक्रियाको जुन एउटा छुट्टै मोडेलको चाहिँ एउटा क्रान्ति आन्दोलनको चाहिँ मोडेल पेश गर्नुभएको छ. यो अलिकति अन्य देशमा अभ्यास भएका अन्य लिडरहरूले अभ्यास गरेका भन्दा अलिकति भिन्दै छ भन्नुभयो. तर यसको मूल मर्म भनेको फेरि मार्क्सको मार्क्सवादसँगै मार्क्सको विचारसँगै लेनिनको माओको भन्दा फरक छैन. मूल जे हो त्यसमा फरक छैन. तर कसरी अलिकति यसलाई चाहिँ कलात्मक ढङ्गले लागू गर्ने, कलात्मक ढङ्गले अगाडि बढ्ने भन्ने कुरामा मात्रै फरक हो. र एकदम मार्क्सले भन्दा लेनिनले भन्दा छुट्टै विचार ल्याउने भने पनि होइन, ल्याउनु भएको पनि होइन. र तर के चाहिँ हो भने फेरि मार्क्सकालीन अर्थतन्त्र, लेनिनकालीन अर्थतन्त्र, विश्व सम्बन्ध, सूचना प्रविधिको विकास र आजको तपाईँको चाहिँ नि फरक छ. र यसपटक प्रचण्डले भन्नुभएको कुरा चाहिँ के छ भने हिजो हिजो पुँजीबाट माल र अनि मालबाट फेरि पुँजी, यसरी तपाईँको चाहिँ नि पुँजीको विकास गर्ने अथवा अतिरिक्त मूल्य खडा गर्ने र त्यो अतिरिक्त मूल्यलाई नाफाखोरहरूले नाफाको रूपमा लैजाने जुन प्रचलन थियो उहाँले यसपटक चाहिँ के कुरा गर्नुभएको छ भने पुँजीबाट पुँजीमै लगानी गर्ने र पुँजी नै आर्जन गर्ने, होइन न सेवामा छ न मालमा छ न प्रोडक्सनमा छ, होइन त्यो चाहिँ खालि पुँजीमै मात्रै घुमिराख्ने भएर यसले प्रोग्रेस पनि दिँदैन. यसले पुँजीको अति केन्द्रीकरण गरेर विश्वका केही धनाढ्यहरूमा होइन संसारको चाहिँ नि स्रोत साधनलाई चाहिँ नि सीमित गर्न खोजिराखिएको छ यो भनेर यो पुँजीले पुँजीमाथि नै गर्ने शोषणकोलाई चाहिँ उजागर गर्नुभएको छ. यसलाई एउटा नयाँ कुराको रूपमा लिन सकिन्छ जस्तो लाग्छ. अब दुई अर्थमा लिनुपर्छ. पार्टीले के भने पार्टी युनिटहरूलाई नै उत्पादन कार्यमा जोड्ने भन्नुभएको छ. यो एउटा समाजवादी मोडेल हो, होइन यो अति चाहिँ यसलाई गर्न सकेको खण्डमा सकिन्छ सकिँदैन त्यो त हेर्न बाँकी नै छ. अति उत्तम कुरा हो. र सँगसँगै पर्सन व्यक्ति पनि कुनै न कुनै उत्पादन कार्यमा नजोडिने हो भने उसले सही ढङ्गले राजनीतिक सामाजिक क्रियाकलापलाई अगाडि बढाउन सक्दैन. नत्र हिँड्नु पऱ्यो, चल्नु पऱ्यो, पुग्नु पऱ्यो, धाउनु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, होइन कहाँबाट आउँछ. जस्तो स्वदेशमा पनि कस्तो छ भने राज्यले सहजीकरण गरिदिनुपर्छ. जस्तो नेपाल, म चाहिँ के भन्छु भने नेपालको एउटा गलत परिभाषा भयो कि कृषि प्रधान मुलुक भनिन्छ, होइन हो कृषि प्रधान त हो किनभने कृषि चाहिँ के रहेछ भने बाध्य भएर गर्नै पर्ने नागरिकको पहिलो पेसा के यो संसारमा मान्छे जब उत्पत्ति भयो त्यो उसले गरेको पहिलो पेसा नै कृषि हो जस्तो लाग्छ मलाई. किनभने त्यहीँबाट उसलाई खाना लाउन सबै कुरा त्यहीँबाट आउने कुरा भयो, होइन अब यहाँसम्म अहिले आइपुग्दाखेरि नेपाल पर्यटन प्रधान मुलुक हो, नेपाल तपाईँको चाहिँ नि जलस्रोत प्रधान मुलुक हो, होइन नेपालको कृषि पनि हो. अब केलाई चाहिँ प्रधानता दिने, कहाँ फोकस गर्ने भन्ने नै भएन क्या. लामो समयदेखि त्यो कुरा भएन भने अब नेपालमा पर्यटनमा र तपाईँको चाहिँ नि जलस्रोतमा स्पेसल फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ. किनभने हामी उत्तराखण्ड, बिहार, वेस्ट बङ्गाल इन्डियाको सबैभन्दा ठुलो जनसङ्ख्याको छेउमा हामी छौँ. सँगसँगै उतापट्टि तपाईँको चाहिँ नि चाइनाको त्यो विशाल जनसङ्ख्या छ. हामीसँग प्राकृतिक हिसाबले र तपाईँको चाहिँ नि धार्मिक हिसाबले, धार्मिक हिसाबले बुद्धको जन्मभूमि हामीसँग छ, धार्मिक हिसाबले हामी हिन्दूहरूको चाहिँ अत्यन्तै पवित्र स्थल तपाईँ चाहिँ पशुपतिनाथ हामीसँग छ, पर्यटकको हिसाबले विश्वका 8 उच्च हिमशृङ्खलादेखि लिएर प्रकृतिका अनुपम सिर्जनाहरू हामीसँग छन्. यो कुरासम्म पुग्ने पूर्वाधारको विकास गर्ने हो र सँगसँगै तपाईँको चाहिँ नि त्यो अनुसारका चाहिँ नि प्रचार प्रसार गर्ने, सुरक्षा यी लगायतका कुराहरूलाई व्यवस्थित गर्ने र राज्यले यी कुराहरूमा फोकस गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, युवा शक्ति, संस्कृति यी सबै कुरालाई यतापट्टि फोकस गरेर लिएर जाने हो भने हामीलाई त हाम्रो नागरिकले मात्रै होइन कि यहाँ त काम गर्नको निम्ति अन्यत्रबाट, इन्डियाबाट, अरू अरू देशबाट यहाँ ल्याउनुपर्छ. र सँगसँगै अर्को कुरा, म आफै पनि व्यवसाय भएको नाताले अर्को कुरा के समस्या छ भने एक नेपालमा कामप्रतिको सम्मानको जुन कल्चर छैन, कमजोर छ, होइन
र अनि अर्को कुरा के छ भने अहिले त्यही 20-30 हजार कमाउनको लागि बाहिर गइराख्नु भएको छ र प्लम्बिङको ट्रेनिङ भयो भने हैन यही तपाईको चाहिँ नि राम्रो इन्कम छ अब यो वाल लगाउने मेसन लगाउने तपाई जानुस् काम गर्न तल्लो लेभलको देखि माथि लेभलको सम्म काम गरेको ठाउँहरुमा जानुस् हैन भारतीय कामदार भेटाउन सकिन्छ यही काठमाडौँमा भेटाउन सकिन्छ हरेक ठाउँमा तपाईको चाहिँ नि यो ढोका बनाउने अहिले नयाँ नयाँ प्रविधिहरु आएको छन् नि यी सबै कुरामा हेर्न जानुस् अधिकांश ठाउँमा विदेशी कामदार हाम्रा चाहिँ तपाई चाहिँ नि त्यो भन्दा टाढा गएर काम गर्नु परेको जुन अवस्था छ यो कुरालाई पनि अलिकति राज्यले कन्ट्रोल गर्ने ट्रेनिङ गर्ने अनि त्यो जुन उहाँहरूले पाउने जुन शुल्क छ त्यसलाई व्यवस्थित गर्ने हो भने स्वदेशभित्र पनि प्रशस्तै रोजगारीका चाहिँ सम्भावनाहरू छन् जस्तो लाग्छ जस्तो एउटा समस्या छ क्या अब सुई सुई गयो भने पनि अब यो चाहिँ केही छलफल छैन केही छैन केही छैन यो चाहिँ के हो यो चाहिँ यो निरङ्कुशता भयो भन्ने कुरा आउँछ अब छलफल गरौँ सबैको मतहरू लिउँ भन्दा समय लाग्छ होइन अनि यो के हो विवाद हजुर विवाद त स्वाभाविक रूपले हुन्छ नि होइन 8 लाख पार्टी सदस्य होइन अब तपाईँको चाहिँ अब ल 1700 प्रतिनिधि अब 236 अहिले केन्द्रीय समिति चयन गरेका छन् होइन भइसके पछाडि त विवाद त भइहाल्छ नि एउटै व्यक्ति त बिहान गरेको काम बेलुका बेकार गरेको छु जस्तो हुन्छ भने अथवा काम गरौँ कि नगरौँ भन्ने हुन्छ भने स्वाभाविक रूपले विवाद हुने कुरालाई अस्वाभाविक लिनै हुँदैन स्वाभाविक रूपले लिनुपर्छ अलिअलि विवाद होला पनि आकाङ्क्षीहरू हुन्छन् पनि होइन तर अब मिलाएर आउँछ त्यो विवाद भएर अब विभाजनतिर विवाद भएर अब टुटफुटतिर विवाद भएर गुटबन्दीतिर त्यसरी अल्मलिँदैन होइन विवाद त मिलाउनै पऱ्यो नि विवाद त छोडिदिनु त भएन नि त विवादकै बिचमा त जानु भएन होइन जस्तो अब हुँदै नभएको भए फेरि प्रक्रियामा पनि जान्थ्यो होइन त्यत्रो अब 1700 प्रतिनिधिले त अब ठिकै भयो ताली बजाउनु हो सबैले होइन कसैको काहीँ केही सुनिएन होइन मेरो चाहिँ यसमा असम्मानदारी छ म मान्दिनँ भन्ने त्यस्तो केही नदेखिएको हुँदाखेरि अब अलिअलि विवादका बिचमा अब त्यो ठिकै भयो भन्ने लाग्छ मलाई त त्यो नि हुनसक्छ हुनसक्छ अब उहाँ पनि अब महासचिवको आकाङ्क्षी भने हामीले पनि सुनिरहेको छौँ होइन अब भोट मागेर लड्ने चुनाव त सिस्टम त छैन हामीमा तथापि अब त्यत्रो लामो समय योगदान गरिराखेको त्यो लेभलको नेता स्वास्थ्य उपचारको कारणले गर्दाखेरि स्वास्थ्यमा आएको गम्भीर समस्याको कारणले उपचार क्रममा करिब 94 दिन बाहिर भन्ने मैले देखिरहेको थिएँ होइन त्यो पनि हुनसक्छ अब उहाँ समेत आएर फेरि थप छलफल भएर त झन् समृद्ध झन् अब एकताबद्ध हुन्छ नि अब व्यक्तिका हिसाबले यो ऊ भन्ने मेरो छैन होइन अब फेरि महासचिवभन्दा उपाध्यक्ष सिनियर हो हेर्नुहोस् होइन अब उपाध्यक्ष सिनियर हो अब मलाई अब त्यस्तो ठ्याक्कै त म यो नै भनेर म भन्न चाहन्न पनि होइन तर मुख्य रूपले 3-4 जना व्यक्तिको नाम सुनिरहेको छु मैले त्यसमा जो भए पनि हुन्छ जस्तो जनार्दन शर्मा पम्फा भूषाल शक्ति बस्नेत वर्षमान पुन होइन उहाँहरू 4 जनामध्ये नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन किनभने मुख्य कुरा भने पार्टी अध्यक्ष हो मुख्य कुरा पार्टीले लिने विधि नीति पद्धति हो होइन महासचिव भएपछि उहाँले छुट्टै के चमत्कार गरिहाल्ने भन्ने पनि हुँदैन महासचिव भएको व्यक्ति उपाध्यक्ष उपाध्यक्ष भएको व्यक्ति महासचिव बस्दा पनि हुन्छ कार्य विभाजन हो होइन त्यो कोही एउटा व्यक्ति आएर केही उत्पाद भइहाल्छ जस्तो मलाई लाग्दैन र अहिले हाम्रो यो पटक के गरियो भने 50% खुल्लाबाट र 50% समानुपातिक गरेर हामीले समानुपातिक प्रथालाई पार्टीभित्र स्थापित गर्ने काम गरेका छौँ केन्द्रीय समितिमा प्रतिनिधित्व गराउने सवालमा 40 वर्षभन्दा कम उमेरका मान्छेहरूलाई जुन ल्याउने भन्ने कुरा थियो पर्सनल्ली भन्नुहुन्छ भने म सन्तुष्ट छैन त्यो कुरामा यो पटकलाई चाहिँ हुनु भएन यो पटकलाई हुनु भएन तर अब निर्विकल्प त दुनियाँमा के हुन्छ र होइन हरेक कुराको विकल्प हुन्छ प्रचण्डको पनि विकल्प हुन्छ छ पक्कै पनि छ हो कृषि प्रधान त हो किनभने कृषि चाहिँ के रहेछ भने बाध्य भएर गर्नै पर्ने नागरिकको पहिलो पेसा क्या यो संसारमा मान्छे जब उत्पत्ति भयो त्यो उसले गरेको पहिलो पेसा नै कृषि हो जस्तो लाग्छ मलाई होइन विवाद त मिलाउनै पऱ्यो नि विवाद त छोडिदिनु त भएन नि त विवाद